फिजिक्स आज मेटाफिजिक्सको बारेमा कुरा गरौँ। अब नेपालमा कसैले भिडियो बनाएको सुनेको छ, त्यही भएर मैले हुन खुसी आफैसँग गर्दा छुट्टै मजा आउँछ। मेटाफिजिक्स भन्ने शब्दलाई मेटाइदिउँ न के भएको बस्यो मेटा। सो मेटाफिजिक्स भनेपछि इट इज नट रिलेटेड विथ फिजिक्स एट अल। फिजिक्ससँग रिलेटेड त होइन। ए मैले मेटालाई मेटाको देख्नुभयो कि देख्नु भएन? अलिकति ब्लरी देखिरहेछ बिकज मेटाफिजिक्स इट सेल्फ इज ब्लरी। वाइ इज इट ब्लरी? अब मेटाफिजिक्सको एउटा एकदमै खतरनाक कोट चाहिँ कसले दिएको थियो? कान्टले। कान्ट कुड नट गिभ होइन, कान्ट कुड गिभ। कान्टले के भन्यो? मेटाफिजिक्स इज अ डार्क ओसन विदाउट सोर्स अर लाइट हाउस strewn with many a philosophic wreck. WRECK. सो भनेको मेटाफिजिक्स भनेको एउटा डार्क ओसन हो, डार्क ओसन हो विदाउट सोर्स अर लाइट हाउस, जसको बााउन्ड्रिज पनि छैन, के पनि छैन अरे। इट इज बााउन्डलेस लाइक ओसन विच इज डार्क बिकज एब्स्ट्र्याक्ट कुराहरू पनि गर्छौँ हामीले मेटाफिजिक्सभित्र, सो मेनी थिङ्स। ए फिलोसफर्सहरूले बिचरा ट्राई गरे पनि लास्टमा चाहिँ उनीहरूको सबै छरपष्ट भएर बस्छ अरे थटहरू, बिकज इट इज भेरी हार्ड टु अन्डरस्ट्यान्ड। इज बिकज मान्छेले मेटाफिजिक्सलाई रिजनसँग जोडेर धेरै जसोले गर्दैन थियो। तर कान्टको कुरा अब हामीले पछि गर्छौँ। सो दिस इज अ भेरी ब्युटिफुल कोट गिभन बाई कान्ट। अब हामीले तर मेटाफिजिक्स भन्ने बित्तिकै कान्टलाई त सम्झिनुपर्छ। यहाँनिर यहाँ मैले लेखेको छु, हामीले कसलाई सम्झिन्छौँ यहाँ यो भिडियोमा? कान्टलाई सम्झिन्छौँ, रेने डिस्कार्टेज, आई डोन्ट नो हाउ टु प्रोनाउन्स इट। सो कान्टलाई सम्झिन्छौँ, रेने दाजुलाई सम्झिन्छौँ, कान्ट दाजुलाई सम्झिन्छौँ। कान्त र रेने दाजु दुईजनालाई हामी सम्झन्छौँ। अभियसली एरिस्टोटललाई त सम्झिनु परिहाल्यो, वाइ नट? एरिस्टोटल वाज द वान हु एक्चुली गेभ द फर्स्ट त्यसलाई के दियो मेटाफिजिक्स भन्ने पुरै चिज छ नि मेटाफिजिक्सको, त्यसलाई अस्तित्व दिएकै यही एरिस्टोटलले हो। सो टु बिगिन विथ, अब एरिस्टोटलले 14 बुक्सहरू त्यहाँ लेखेको थियो, धेरै बुक लेखेको थियो, बायोलोजी फिजिक्स एभ्रिथिङको बुक लेखेको छ। तर यो 14 बुक्समा लेखेको थियो जसमा फर्स्ट फिलोसफी भनेको छ। द्याट मिन्स सबैभन्दा फाउन्डेसनल फिलोसफी भनेको यही हो, अरू चिज भन्दा पनि दिस इज द फर्स्ट फिलोसफी। सो हि इट डिड नट नेम इट मेटाफिजिक्स भनेर उसले नेम त गरे होइन, तर उसले फर्स्ट फिलोसफी भनेर लेख्यो। अनि उसले आफ्टर द फिजिकल्स भनेर उसले लेखेको थियो क्या त्यो बुक्सहरूलाई चाहिँ, फिजिक्स बुकहरू सबै चिज लेख्यो। त्यसपछि आफ्टर द फिजिकल्स भनेर हि मेड दिस स्टेटमेन्ट, आफ्टर द फिजिकल्स। सो एरिस्टोटल भन्ने बित्तिकै फर्स्ट फिलोसफी भन्ने सम्झिने, आफ्टर द फिजिकल्स भन्ने सम्झिने। अब एरिस्टोटलले के चाहिँ गर्यो त मेटाफिजिक्समा? कसरी मेटाफिजिक्स भनेको के हो? अहिलेको जमानामा एउटा पेटर भ्यान इन व्यागन भन्ने यस्तो नाम छ माथि यहाँ कुनामा मैले लेखेको छु सबसे टप लेफ्टको। सो पेटर भ्यान इन व्यागन भन्ने मान्छेले चाहिँ भनेको छ वाट इज मेटाफिजिक्स? अभियसली वाट इज द नेचर अफ रियालिटी? मेटाफिजिक्स भनेको नेचर, फिचर, रियालिटी कस्तो छ भन्ने बुझ्ने कुरा हो। त्यो त थाहा थियो नि, यस्तो नभने पनि हामीलाई थाहा छ त्यो कुरा होइन। सो मेटाफिजिक्स अब कसरी नेचरलाई बुझ्ने त भन्दाखेरि उसले चाहिँ एक्जिस्टेन्सको कुरा गर्यो क्या। Aristotle said that everything that exists in the universe goes from a state of potentiality to actuality. केही कुराको एउटा बन्न सक्ने क्षमता हुन्छ, पोटेन्सियल हुन्छ, त्यो कुरा एक्जिस्ट गर्न कसरी गर्छ भन्दाखेरि जे एक्जिस्ट गर्छ नि पहिला त इट हेज अ पोटेन्सियल टु एक्जिस्ट क्या, पहिला पोटेन्सियालिटी हुन्छ, त्यसपछि इट विल गो टु द स्टेट अफ मेरो ह्यान्ड पनि देखिरहेको हुन्छ क्या हो। आई एम हियर, इट्स नट लाइक आई एम जस्ट प्लेइङ इट इन। सो म यहाँ छु। अब म छु कि छुइनँ, द्याट्स द क्वेसन अफ दिस मेटाफिजिक्स। म कस्तो छु? वाट इज द नेचर अफ मी? सो एरिस्टोटलले के भन्यो? एरिस्टोटलले भनेको कुराहरू, मेन कुरा भनेको ल अफ कजेसन हो। ओके, आहा। सो लेट्स, ओहो अरे शिव ल, लेट्स अन्डरस्ट्यान्ड दिस। अब पोटेन्सियलिटी सबै चिज जे यो एक्जिस्ट गर्छ नि, तिम्रो ड्याड, तिम्रो मदर, वाट एभर एक्जिस्ट इन द युनिभर्स नि, सबै कुरा पहिला पोटेन्सियल थियो अरे क्या। त्यो पहिला पोटेन्सियल थियो अरे, तर लास्टमा एक्चुअलिटी भयो। सो एभ्रिथिङ द्याट एक्जिस्ट इन द युनिभर्स गोज फ्रम द स्टेट अफ पोटेन्सियलिटी टु एक्चुअलिटी होइन। अब यो त भयो।
द्याट इज द ल अफ कजेसन. कजेसन भनेको के हो? चारवटा कजेसहरू हुन्छ अरे केही कुरा बन्नमा. ओके, मटेरियल कज, फर्मल कज, इफिसियन्ट कज, फाइनल कज. मटेरियल कज भनेको केले बनेको छ सब्सटेन्स, यो मार्कर सपोज. मटेरियल कज भनेको what is it made of? What is it made of? It is made of something, right? Formal cause भनेको कसरी बनेको छ यो, how is it arranged? It is arranged in a यस्तो खालको फर्म रहेछ, यहाँभित्र यसरी हालेको रहेछ, वाट एभर होइन, द्याट इज फर्मल कज. इफिसियन्ट भनेको कसले बनायो, यो मान्छेको हो, यो पसलले बनाउने मान्छेको हो. र फाइनल कज भनेको चाहिँ पर्पज, किन बन्यो यो मार्कर भन्दा पर्पज मिट भयो कि भएन यहाँ लेख्यौँ हामीले. सो चारवटा कजेस दिनुभएको छ एरिस्टोटलले. अब मटेरियल, फर्मल, एफिसियन्ट, फाइनल कज, चारै कज भइसकेपछि यसको एक्जिस्टेन्स थाहा भयो, एक्जिस्टेन्सको मिनिङ थाहा भयो, थाहा भयो यसको पर्पज त्यो रहेछ. पर्पज भनेको टेलस हो क्या एज पर एरिस्टोटल. मेजर भनेको त फाइनल कजै मेन कुरा हो क्या. अरू कुरा केले बन्यो एन्ड अल पनि हामी क्वेसन त गर्छौँ, तर फाइनल कज वाट इज द पर्पज मिट भयो, द्याट्स इट, एन्ड अफ दिस. यसको एक्जिस्टेन्स साकार भयो. सो द्याट्स हिज ल अफ कजेसन. अनि अर्को कुरा भनेको उसले चाहिँ अब 3टा डिभिजन गरेको छ मेटाफिजिक्सको. एउटा प्रिन्सिपल अफ नन कन्ट्राडिक्सन, एउटा अन्टोलोजी र एउटा थियोलोजी. थियोलोजी भनेको रिलिजनको, अनि नेचर अफ गड, कतिवटा किसिमका गड, धेरैवटा गड, पोलिथिइजम, एउटा गड, मोनिजम. सो कतिवटा गड छन् त्यो पनि कुराहरू हुन्छ त्यसमा होइन. अनि अन्टोलोजी भनेको चाहिँ एक्जिस्टेन्स र कन्सियसनेसको बारे कुरा गर्छ. प्रिन्सिपल अफ नन कन्ट्राडिक्सन भनेको के चाहिँ कन्ट्राडिक्ट हुँदैन क्या. देयर आर सो मेनी युनिभर्सल साइन्सको प्रिन्सिपल जुन चाहिँ इट्स ट्रु एट अल कस्ट. सो द्याट इज प्रिन्सिपल अफ नन कन्ट्राडिक्सन. उसले त्यति भन्यो, सक्यो, ओके बुढो, बाई बाई. अब पुरानो एन्सियन्ट फिलोसोफरलाई बाई, लेट्स वेलकम नयाँ फिलोसोफर. तर फेरि फनी थिङ इज नयाँ फिलोसोफर इज अल्सो पुरानो फिलोसोफर, बिकज आजकलको फिलोसोफर नमरिकन पिपल विल नट राइट अबाउट यु. सो यहाँ पुरानै फिलोसोफर, अभियसली यिनीहरू यत्रो पुरानो पालाको फिलोसोफर हो. कान्ट र रेने, डेस्कार्टेज. यसलाई रेनेलाई त सबैजनाले चिन्नुहुन्छ होला. आई थिङ्क देयर फोर आई एम भनेर भन्ने गर्छ. भनेको यसलाई इज भेरी अब्सेस्ड विथ द एक्जिस्टेन्स अफ हिमसेल्फ. अनि उसलाई लाग्छ कि कन्सियसनेस उसो किन भयो, बिकज हि हेज अ माइन्ड, हि थिङ्क्स द्याट्स वाइ एक्जिस्ट. सो कन्सियसनेस र एक्जिस्टेन्सको कुरा भनेको यसले के भन्छ भन्दाखेरि आई थिङ्क देयर फोर आई एम. अब तिमीले सोचिरहेछौ नि तिमी छौ भन्ने कुरा, यु क्यान नट डिस्रिगार्ड इट, किनभने तिमीसँग ब्रेन छ, त्यही भएर तिमीले सोचिरहेछौ. ब्रेनको एक्जिस्टेन्स त्यहीँबाट प्रुभ हुन्छ. त्यही ब्रेन युज गरेर कन्सियसनेस र एक्जिस्टेन्स नकाट्नु भनेको द्याट्स स्टुपिड भन्छ. ओके बाई बाई रेने. रेनेलाई बाई बाई गरिदिउँ, यसरी मेटेरै बाई बाई गरिदिउँ न त रेनेलाई. अब को बाँकी भयो? कान्ट. क्यान यु सी कान्ट? मैले एकदम सानो हेडिङमा लेखेको छु कान्ट. हाई कान्ट. क्यान नट. कान्टले भन्छ के क्यानट थाहा छ? अब उसले 2टा कुरा दिन्छ क्या, एउटा नेमोना, अर्को फिनोमेना. नेमोनालाई पी हालेर राख्नु पर्दैन, नेमोना र फिनोमेना. फिनोमेना भनेको के हो? फिनोमेना भनेको उसले के भन्छ पहिला भन्दाखेरि चाहिँ हि इज मिडल पाथ उसले अप्नाएको थियो. उसले डेभिड ह्युमलाई पनि एकदमै फलो गर्थ्यो. खतरा ल इम्पेरिसिस्ट, तिमीले त एक्सपिरियन्सले यस्तो हुन्छ भन्यो उसलाई खतरा. अर्को ऱ्यासनलिस्ट भनेको यो रेने डिकार्टे जस्तो मान्छे. ऱ्यासनलिस्ट पनि भन्यो, रिजन भन्यो होइन. त्यही भएर उसले चाहिँ एक्सपिरियन्स र रिजन दुइटालाई जोडेर कुरा गर्छ. कान्टले के कुरा गर्छ भन्दाखेरि हाम्रो ह्युमन सेन्सेसहरू, हाम्रो माइन्ड इक्विप्ड छ, हाम्रो माइन्डसँग सेन्स छ. त्यही भएर हामीले आफ्नो सेन्सिबिलिटी युज गर्नुपर्छ, माइन्डलाई युज गर्नुपर्छ होइन, सेन्सलाई युज गर्नुपर्छ, अनि रिजनलाई युज गर्नुपर्छ क्या मेजर टु फाइन्ड आउट थिङ्स इन लाइफ होइन. अब तिमीले फेनोमेना भनेको त के अब्जेक्टलाई जसरी एज बी पर्सिभ देम होइन, यो छ त्यो छ वाट एभर, यो लिमिटेसनभित्रको कुरा हो. फेनोमेना हामीले थाहा पाउन सक्छौँ क्या के भइरहेछ, हामीले पर्सिभ गर्न सक्छौँ होइन. एभ्रिथिङ इज फेनोमेनालाई हामीले पर्सिभ गर्न सक्छौँ थ्रु रिजन. तर नेमेना भन्ने यस्तो चिज छ जुनलाई हामीले पर्सिभै गर्न सक्दैनौँ थ्रु रिजन पनि. वी कान्ट पर्स्यु नेमोना बिकज इट इज नट पर्सिबल. अनि यसले भन्छ कि नो योर लिमिट्स बिच भन्छ कि कान्टले, बिकज
You have to know your limits कि तिमीले नियमनालाई त पत्तै लगाउन सक्दैन because it is metaphysical, it is अब ट्रान्सेन्डेन्टल छ त्यो ट्रान्सेन्डेन्टल आर्ग्युमेन्ट भनेको पनि त्यही हो उसको कि तर वी हेभ टु गो बियोन्ड वाट वी हेभ बिफोर अस होइन तर यु हेभ टु अल्सो नो यर लिमिट्स कि तिमी त जानै सक्दैनौ भनेर सो द्याट इज मेटाफिजिक्स फर हिम अनि त्यही हो द्याट्स मेटाफिजिक्स फर हिम अनि अब हामीले ब्रान्चेस अफ मेटाफिजिक्स भन्दाखेरि नर्मली वी टक अबाउट अन्टोलोजी जसमा एक्जिस्टेन्स र कन्सियसनेसको कुरा हुन्छ कन्सियसनेस भन्ने बित्तिकै नर्मली हामीले के कुरा गर्छौँ भन्दाखेरि जसरी हाम्रो नेपालमा अब साङ्ख्य फिलोसफी तपाईँहरूले पढ्नु भएको छ भने यु क्यान नो कि त्यहाँनिर पनि प्रकृति र पुरुष मिल्छ भनेको कन्सियसनेसको कुरा गर्छ क्या त्यसै गरी यहाँ पनि कन्सियसनेस त यत्तिकै एक्जिस्ट गर्न सक्दैन अन्टोलोजीमा पनि कन्सियसलाई के त चाहिन्छ के एक्जिस्टेन्ट कुरा भएपछि त्यसभित्र बस्छ अब ह्युमन म बाँचिरहेको छु त्यही भएर ल कन्सियसनेस मेरो भित्र आएर बस्यो होइन सो बिकज इट निड्स अ भेसल कन्सियसनेसलाई भेसल चाहिन्छ इट क्यान नट एक्जिस्ट यत्तिकै इन्डिपेन्डेन्टली अफ एनी अदर मटेरियल अर म्याटर सो एक्जिस्टेन्स भनेको त सबै कुराको बिइङको एक्जिस्टेन्स इज देयर एक्जिस्ट त गरिरहेछ केही कुरा अब त्यसको नकार्ने कुरा तिम्रै विचारको कुरा हो तिमीले नकार्न खोज्छौ एक्जिस्टलाई भन्ने पनि नकार्नु भनेको पनि त्यो कुरा एक्जिस्ट गर्छ भन्ने कुरा हो किनभने त्यो देखेर केही सुनेर त तिमीले एक्जिस्ट नकार्न पनि सक्यो होइन सो कन्सियसनेस भनेको के भयो अरे भनेको एउटा थिङ भयो तिम्रो भित्रको जसलाई चाहिँ विच इज नट इन्डिपेन्डेन्ट अफ अदर थिङ्स इट इज डिपेन्डेन्ट क्या एउटा कुरा चाहिन्छ कन्सियसनेसलाई टु एक्जिस्ट थ्योरिज अफ माइन्ड भनेको कसैले भन्छ कि माइन्ड र बडी एउटै कुरा हो भन्छ कसैले दुइटा कुरा भन्छ यो रेनेले चाहिँ भन्छ दुइटा कुरा हो त्यही भएर डुवालिजम भन्ने थ्योरी दिएको थियो कार्टिसियन डुवालिजम भन्छ त्यसलाई रेने डिकार्टे भएको भएर कार्टिसियन डुवालिजम भएको थ्योरिज अफ माइन्ड भन्ने छ अनि माइन्ड र त्यो दुइटा डिफ्रेन्ट कुरा हो इट्स नट लाइक कसैले चाहिँ दे आर डिपेन्डेन्ट विथ इच अदर कसैले इन्डिपेन्डेन्ट अफ विथ इच अदर त्यस्तै त्यस्तै मोनिजम डुवालिजमको कुरा आउँछ आइडेन्टिटी एन्ड चेन्ज भनेको सबै चिजको एउटा आइडेन्टिटी छ तिम्रो आइडेन्टिटी छ द्याट्स विथ यु एक्जिस्ट बिकज यु आइडेन्टिफाई एज समथिङ सो चेन्ज पनि त्यो आइडेन्टिटी चेन्ज हुन्छ इट्स नट इट्स इज ट्रान्जिटरी इट गेट्स चेन्ज कजालिटी भनेको केही कुराको कज हुन्छ केही कुराको इफेक्ट हुन्छ सो द्याट्स बेसिकली इट्स स्पेस एन्ड टाइम भनेको अभियसली स्पेस र टाइम एक्जिस्ट गर्छ गर्दैन होला द्याट्स अ भेरी बिग थिङ ओके द्याट्स इट अबाउट मेटाफिजिक्स मेटालाई पनि मेटाइदिन्छु अब आई होप यु अन्डरस्टुड इट अनि यु क्यान स्क्रिनसट इट फर बेटर अन्डरस्ट्यान्डिङ थ्याङ्क यू भेरी मच मेरो राम्रोसँग ल अब चाहिँ स्क्रिनसट लिनु होला ओके बाई